हेलो वेलकम ब्याक। आज हामी सिक्नेछौँ केबल ट्यागको केही अझ प्रोपर्टिजहरू, त्यसभित्र रहेको केही अझ ट्यागहरू जसले केबललाई अझ एट्र्याक्टिभ देखिन चाहिँ मद्दत गर्छ। सो आज हामी पढ्दैछौँ टिएस ट्याग, टी हेड ट्याग, टी बडी ट्याग एन्ड टी फुट ट्याग है। अब यिनीहरूले के काम गर्छ त हामी हेरौँ। अब हामी चाहिँ एप्रोप्रिएट टेबलर फर्ममा चाहिँ देखाउनु पर्दा होइन, यस्तो हेडिङ जुन हुन्छ त्यसलाई चाहिँ अलिकति बेग्लै तरिकाले देखाउनु पर्छ है। हेर्नुहोस् यहीँ हेर्दा होइन, हेडिङ चाहिँ अलिकति बोल्ड छ र त्यसपछिको तलको चाहिँ नर्मल छ होइन। त्यसपछि हामी चाहिँ टी हेड, टी बडी एन्ड टी फुट ट्यागलाई कहाँ युज गर्छौँ भन्नुपर्दा, जब हामीलाई माथि पनि अलिकति बेग्लै देखाउनु छ र तल पनि यहाँ अलिकति बेग्लै देखाउनु छ भने हामी त्यति बेला माथिको लागि टी हड, तलको लागि चाहिँ टी फुट र बिचको लागि टी बडी ट्यागको युज गर्छौँ है। सो अब ढिला नगरी हामी चाहिँ प्र्याक्टिकलतर्फ जाउँ। त्यसको लागि चाहिँ मैले कोड एडिटर युज गरेँ होइन। यहाँ ए कोडमा चाहिँ म गएँ र ए कोडमा गएपछि होइन मैले चाहिँ पहिला यहाँ हेर्दैछु कस्तो देखिन्छ। मैले पहिला एउटा टेबलको फर्मेट बनाएको छु होइन। अहिले सिम्पल देखिएको छ। यहाँ आइटम भयो, यहाँ प्राइस भयो र यहाँ आइटमको नेमहरू रहेको छ, यहाँ प्राइस रहेको छ। तर म चाहन्छु यो माथिको जुन छ नि आइटम र प्राइस त्यो अलिकति हेडिङ टाइपको देखोस्, बेगिलै टाइपको देखियोस्। त्यसको लागि म के गर्छु त, सिम्पली यहाँ हेर्नुहोस्, आइटम र प्राइसमा गएर टिडीको साटोमा टिएस ट्यागको युज गर्छु। यहाँ टिडीको साटोमा टिएच लगाइदिएँ है। टिडीको साटोमा टिएच लगाइदिएँ। क्लोजिङमा पनि टिडीको साटोमा टिएच लगाइदिएँ। यहाँ पनि टिडीको साटो टिएस लगाइदिएँ। अब हेर्नुहोस् अझ पनि चेन्ज भएको छैन। अब गल्ती हामीले कहाँ गऱ्यौँ भन्नुपर्दा टी हेड मैले यहाँ लेखिदिएँ, टिएच लगाउँदा हेर्नुहोस् कस्तो देखियो होला त। हेर्नुहोस् आइटम र प्राइस अटोमेटिकली बिचमा गयो र बोल्ड पनि देखियो। सो तपाईँले हेर्नुभयो टिएस लगाउँदाको डिफ्रेन्स चाहिँ। अब म यसलाई चाहिँ कलर गर्न चाहन्छु होइन, मतलब यसलाई बेग्लै कलर दिन चाहन्छु र यो बाँकी सबैलाई म बेग्लै कलर दिन चाहन्छु भने म के गर्छु त, हेर्नुहोस् म के गर्छु भन्नुपर्दा यहाँ जुन माथि आइटम र प्राइस रहेको जुन रो छ नि, यहाँ यो जुन रोज रहेको छ, म यो रोमा चाहिँ बेग्लै कलर दिन चाहन्छु भने के गर्छु म टिआरको कलर प्रोपर्टी चेन्ज गर्छु। यहाँ गएर टिआरमा गएर म के गर्छु भन्नुपर्दा ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्छु। बिजी म चाहिँ ब्याकग्राउन्ड कलर ब्याकग्राउन्ड कलर इक्वल टु मैले के राखेँ भन्नुपर्दा सपोज रेड राखेँ। अब हेर्नुहोस् त के रिजल्ट दिन्छ कि दिएन। अब ब्याकग्राउन्ड कलरको साटो होइन हामी चाहिँ बिजी कलर हालौँ, के रिजल्ट दिन्छ कि बिजी कलर दिएन। फेरि ट्राई गरौँ, किनकि यो हाम्रो एचटिएमएल भनेको एक्सपेरिमेन्टबाट सिक्ने हो। हेर्नुहोस् अब हामीलाई चाहिँ होइन एप्रोप्रिएट ट्यागहरू चाहिँ थाहा हुँदैन है, किनकि कतिपय ट्याग अलिकति सिमिलर हुन्छ र सिमिलर किन भएको भन्नुपर्दा हामीले बेसिक बुझ्नको लागि होइन, हामीले पुरानो एचटिएमएल पुरानो भर्जनहरूको पनि ट्यागहरू हल्का युज गरेको छु बुझ्नको लागि। र अहिले हामी वास्तवमा काम लाग्ने भनेको एचटिएमएल 5 हो, लेटेस्ट भर्जन। त्यसैले दुवैको मिक्स म्याक्स भएर हो त्यस्तो बिजी कलर ब्याकग्राउन्ड कलर यस्तो यस्तो चाहिँ मिक्स भएको। एनिवे हामी चाहिँ यहाँ हेऱ्यो बिजी कलर इक्वल टु रेड हाल्दा यहाँ चाहिँ माथिको आइटम रेड आयो। तर म चाहिँ अलिकति प्रोफेसनल देखिनको लागि चाहिँ अलिकति मिलाएर चाहिँ होइन म चाहिँ राख्छु। सपोज यहाँ मैले चाहिँ ब्राउन राखेँ भने कस्तो देखिन्छ, यहाँ यस्तो देखियो। अब म के गर्छु भन्नुपर्दा बाँकी जुन आइटमहरू छ नि हाम्रो यो बाँकी आइटमहरू त्यसलाई म चाहिँ अलिक बेग्लै कलर दिन चाहन्छु। सपोज म यो टिआरमा गएर बिजी कलर इक्वल टु के गरेँ भन्नुपर्दा ट्यान दिएँ। यसमा पनि टिआरमा गएर बिजी कलर इक्वल टु मैले चाहिँ ट्यान राखेँ। यो यहाँ गएर पनि म
बीजी कलर इक्वल टु ट्यान राखेँ र लास्टमा गएर पनि म बीजी कलर इक्वल टु हैन के भन्छ ट्यान राखेँ। अब हेर्नुहोस् कस्तो देखिएन, दुईमा देखियो दुईमा देखिएन। यहाँ चाहिँ के समस्या भयो भन्नुपर्दा बीजी कलर इक्वल टु ट्यान छ, तर समस्या के छ, मैले टीआरलाई यहीँ क्लोज गरिदिएको छु। यहाँ पनि हेर्नुहोस् त, बीजी कलर इक्वल टु ट्यान त छ, तर समस्या के छ भन्नुपर्दा मैले चाहिँ यहाँ चाहिँ बीजी कलर इक्वल टु ट्यान लेखेको छु। यहाँ भन्दा पनि त्यो त क्लोजिङ ट्याग पो हो। यहाँ यो यसको स्टार्टिङ ट्यागमा हामी बीजी कलर इक्वल टु मैले ट्यान लेखेँ। अब हेर्नुहोस् भयो, यो सुगरवालामा रह्यो। सुरुमा त मिस्टेक हुन्छ हैन। टीआर बीजी कलर इक्वल टु हेर्नुहोस् भयो, अलिकति प्रोफेसनल देखियो नि टेबल हाम्रो हैन। माथिको चाहिँ बेग्लै हैन र तलको चाहिँ बेग्लै। र एउटा कुरा भन्न चाहियो, यो सब चाहिँ हैन साइडमा आएको छ, यो चाहिँ साइडमा आएको छ। म चाहन्छु बिचमा राख्न। बिचमा राख्नको लागि के गर्छौँ हामी, टेबलमा गएर हैन एलाइन इक्वल टु CEN TER सेन्टरमा गर्छु है। तर यो मोबाइलमा चाहिँ काम गरेको छैन। तपाईको मोबाइलमा काम गरेको छ कि छैन चाहिँ चेक गर्नु हैन। एलाइनमेन्टको इक्वल टु सेन्टर गर्दा यो सबै चाहिँ आइटमहरू चाहिँ बिचमा आइहाल्छ है। तपाईको मोबाइलमा काम गर्छ कि गर्दैन यसरी ट्राई गर्नु है। सो तपाईले हेर्नुभयो कि हामी TH ट्याग मात्र युज गरेर चाहिँ हैन हामीले हेडरलाई चाहिँ अलिकति बेग्लै देखाउन सक्यो। र रियल लाइफमा पनि टेबलहरू त यस्तै हुन्छ नि हैन र। अब हामी हेर्दैछौँ के, हामी चाहिँ हेर्दैछौँ टी हेड, टी बडी र टी फुट ट्यागलाई युज गर्न। त्यसको लागि के गर्छु भन्नुपर्दा हामी चाहिँ फेरि कोड एडिटरमा जान्छौँ। म चाहिँ कोड एडिटरमा गएँ हैन, ए कोडमै गएँ हैन। र ए कोडमा मैले चाहिँ टेबल 2 फाइलमा मैले अलरेडी बनाएको रहेछु। त्यस्तो हेर्नु, सब्जेक्ट र मार्क्स भयो माथि, र तल चाहिँ मतलब टोटल भयो त्यो बेग्लै भयो, र बिचको सब्जेक्ट र मार्क बेग्लै भयो हैन। सो मैले के गर्नु छ, यहाँ माथिलाई पनि छुट्टै ट्यागले रिप्रेजेन्ट गरेर छुट्टै देखाउनु छ, तलकोलाई पनि छुट्टै ट्यागले रिप्रेजेन्ट गरेर छुट्टै देखाउनु छ, र यो बिचकोलाई चाहिँ छुट्टै ट्यागले रिप्रेजेन्ट गरी मलाई छुट्टै देखाउनु छ। त्यसैको लागि हाम्रो युज हुन्छ टी हेड, टी बडी र टी फुट ट्याग है। त्यसको लागि म के गरेँ भन्नुपर्दा यहाँ मैले खासै केही गर्नु पर्दैन। हेर्नुहोस्, फर्स्ट अफ अल मैले के गरेँ, टी हेड ट्यागलाई युज गर्न चाहेँ। तर टी हेड ट्याग कहाँ युज गर्ने भन्नुपर्दा सब्जेक्ट र मार्कमा है। सो सब्जेक्ट र मार्कमा युज गर्दा मैले चाहिँ कहाँ गर्नुपर्छ भन्नुपर्दा फर्स्ट रो जुन छ नि, फर्स्ट रोमा गर्नुपर्छ। र फर्स्ट रोमा गर्नलाई हेर्नुहोस् यहाँ चाहिँ यो फर्स्ट रो कहाँ हो, यहाँबाट सुरुवात हुन्छ र यहाँबाट एन्ड हुन्छ। सो म टीआरको माथि गएर है, यहाँ यसको माथि गएर चाहिँ म टी हेड ट्यागलाई युज गरेँ। यसलाई हटाएँ किनकि मलाई यही क्लोजिङ गर्नु छैन है। अनि टीआरको मुनि गएर म हैन स्ल्यास टी हेड ट्यागलाई चाहिँ मैले बन्द गरिदिएँ। हेर्नुहोस् अब कस्तो देखिन्छ त, देखिएन केही फरक हैन, ठिकै छ। अब हेर्दै जाउँ कसरी देखिन्छ फरक भनेर। त्यो भयो। अब म टी बडी ट्याग युज गर्नुपर्ने। टी बडी कहाँ युज गर्छु म त, यहाँदेखि लिएर यहाँसम्म मलाई टी बडी ट्याग युज गर्नु छ है। त्यसले म कहाँदेखि युज गर्छु भन्नुपर्दा यहाँदेखि लिएर हैन टी बडी ट्याग युज गर्छु। यहाँबाट हटाएँ, मलाई कहाँसम्म जानु छ भने यहाँसम्म। हाम्रो सब्जेक्ट कहाँसम्म सकिन्छ, यहाँसम्म सब्जेक्ट हाम्रो सकियो। सो यहाँ गएर मैले टी बडी ट्यागलाई क्लोज गरेँ है। क्लोज भयो हाम्रो टी बडी ट्याग। र मलाई लास्टमा फुटरको लागि यहाँ चाहिँ लगाउनु पर्नेछ टी फुट ट्याग है। नाम के दिएको छ हाम्रो टी फुट, हजुर टी फुट ट्याग हामी यहाँ युज गर्छौँ। त्यसको लागि यहाँमा के गरेँ, यहाँ गएँ म
टी फुट ट्याग युज गरेँ, यसलाई मैले हटाएँ र लास्टमा मैले चाहिँ यो टीआरको तल चाहिँ टी फुट ट्याग लेखेँ। टी फुट ट्यागलाई क्लोज गरेँ। अब हेर्नुहोस् कस्तो देखिन्छ। अझ पनि केही फरक देखिएन। किन होला भन्नुपर्दा सबै कुरा सही छ, सबै कुरा सही छ हैन, किन भएन एउटा अझ कुरा बाँकी रह्यो। टी हेड जुन ट्याग छ नि त्यसको भित्र हामीले टीएस ट्यागको युज गर्नुपर्छ है। टीएस ट्यागको युज गरेँ मैले, टीएस ट्यागको युज गरेँ मैले। क्लोजिङमा पनि टीएस ट्यागको युज गरेँ मैले, क्लोजिङमा पनि टीएस ट्यागको युज गरेँ मैले। अब हेर्नुहोस् माथिको बेग्लै देखियो हैन र बिचको चाहिँ बेग्लै देखियो, तर हाम्रो यो चाहिँ हैन टोटल भने चाहिँ चेन्ज भएन। तपाईहरु चाहिँ हैन मोबाइलमा चाहिँ चेन्ज भएन, तर पीसी जो पीसीमा प्र्याक्टिकल गर्दै हुनुहुन्छ हैन, एकचोटि चेक गरेर भन्नु कि तपाईकोमा चेन्ज भएको छ कि छैन भनेर है। अब म अलिकति प्रोफेसनल देखाउनलाई चाहिँ के गर्छु भन्नुपर्दा यसको कलर चाहिँ बेग्लै राख्छु, यो बिचको कलर चाहिँ बेग्लै राख्छु हैन, र यसको कलर चाहिँ बेग्लै राख्छु। त्यसको लागि मैले के गरेँ, हामी यसभन्दा पहिला चाहिँ के कुन ट्यागको कुन प्रोपर्टीको युज गरेको थियो, बीजी कलरको। म चाहिँ के गरेँ, टी हेडमा गएँ, यहाँ चाहिँ बीजी कलर इक्वल टु हैन, यहाँ मैले सपोज त्यही के राखेँ भन्नुपर्दा ल पहिलाकै मैले राखेँ ब्राउन, BROWN ब्राउन राखेँ। अब टी हेड भयो, टी बडीमा गएर म बीजी कलर इक्वल टु बीजी कलर इक्वल टु म के गरेँ, ट्यान गरेँ, पहिलाकै हाल्दिएँ हेर्नुहोस् हैन। र यहाँ चाहिँ म के गर्छु भन्नुपर्दा टी फुटमा गएर हैन मैले ब्राउन नै राखिदिएँ। हेर्नुहोस् कस्तो देखिन्छ त, बीजी कलर इक्वल टु ब्राउन। ल अब हेरौँ कस्तो देखिन्छ। यस्तो देखियो है, तर यो माथिको चाहिँ आएन। माथिको चाहिँ हेरौँ कहाँ बिग्रिएको छ। यस्तो सानो सानो मिस्टेक चाहिँ हुँदै गर्छ हामीलाई, तर त्यसको लागि चाहिँ आत्तिनु भएन। हामीले हेर्नुपर्छ कि मिस्टेक आखिर भएको कहाँ भनेर। मिस्टेक चाहिँ भएको कहाँ भनेर चाहिँ हेर्दा हैन, यो हामीले टी हेड जुन छ नि त्यो माथि पुर्याइदिएको छौँ, तर यसलाई चाहिँ हामीले टेबल ट्यागको मुनि चाहिँ राख्नु पर्ने हैन र। यसलाई मैले चाहिँ हटाएँ यहाँबाट हैन। हाम्रो टेबल ट्याग चाहिँ टी हेड यहाँ सुरुवात भएको छ, टी हेड यहाँ बन्द भएको छ। म यहाँको टी हेडमा चाहिँ राख्छु, त्यहाँ चाहिँ मिस्टेकले लेखेको थियो बीजी कलर इक्वल टु BROWN ब्राउन राखेँ। अब हेर्नुहोस् त अलिकति प्रोफेसनल देखियो नि हैन र हाम्रो चाहिँ। फेरि पनि भयो तपाईहरु हैन यहाँ चाहिँ यसलाई ट्राई गर्नु होला हैन, मतलब टी फुटलाई ट्राई गर्नु होला। तपाईकोमा बेग्लै देखिन्छ कि देखिदैन चाहिँ हैन। र अब चाहिँ हामी जब डिजाइनहरु बनाउँछौं भने हैन अलिकति कलरलाई ध्यान दिन्छौं, अलिकति हैन स्टाइललाई पनि ध्यान दिन्छौं। हुन त स्टाइलको लागि चाहिँ हाम्रो छुट्टै हाम्रो चाहिँ CSS युज हुन्छ, तर पनि हामी कोसिस गर्छौं कि HTML नै मतलब हामी दामी भन्दा दामी एट्र्याक्टिभ डिजाइन बनाउँ है। र यो कलरहरु चुज गर्दा हैन अलिकति मिलाएर चुज गर्नु है। यहाँ हेर्नुस् अलिकति कस्तो दामी देखिएको छ हैन। तपाई जस्तै रेडको मतलब रेडसँग पिंक युज गर्नु हैन, के भन्छ ग्रीनसँग त्यसको हल्का फिका कलर युज गर्नु हैन। त्यस्तै गर्दा अलिकति प्रोफेसनल डिजाइनहरु देखिन्छ। अब तपाईहरु अलिकति क्रिएटिभिटीमा पनि ध्यान दिनु हैन। र अझ केही त्यस्तो प्रब्लमहरु आउँछ भने चाहिँ हैन डिस्कसन क्लासमा चाहिँ भन्नु होला। अझ तपाईले चाहिँ के फिडब्याक दिनु छ हैन। तपाईले कोर्स त पेड कोर्स लिनु भएको छ, पैसा तिरेर लिनु भएको छ, तर म चाहन्छु तपाईहरुलाई सन्तुष्ट मात्र हैन एकदम यु नो ह्याप्पी बनाउँ भनेर म चाहिँ तपाईहरुलाई एकदम ह्याप्पी र एकदम सक्सेसफुल बनाउन चाहन्छु हैन। सक्दो चाहिँ त इफोर्ट गरेर। त्यसले तपाईहरुलाई चाहिँ के फिडब्याक दिनु छ भने हैन एकदम मजाले खुलेर दिन सक्नुहुन्छ। त्यस्तै डिस्कसन क्लासमा मसँग चाहिँ इन्टर्याक्ट गर्दै बस्नु है, बिकज मेरो चाहिँ धेरै स्टुडेन्टहरु रहेको छ र जो स्टुडेन्ट इन्टर्याक्ट गर्दैन हैन उ अलिकति पछि पर्ने गर्छ। तपाईहरु इन्टर्याक्ट गर्दै गर्नु होला। एनीवे थ्यांक यू फर वाचिङ।